ए फेवा टिभी आयो बाग मारामा, आयो बाग मारामा, राष्ट्र निर्माण भन्ने मूल नारामा। मैले फेवा टेलिभिजन हेरिरहेको छु, यस अर्थमा पनि फेवा टेलिभिजन यो हाम्रो स्थानीय तवरबाट प्रसारित कार्यक्रम भएको हुनाले हाम्रा ठाउँ ठाउँको आन्तरिक पर्यटकको हिसाबले पनि यो टेलिभिजन हेरिरहँदाखेरि विभिन्न ठाउँको परिचय र त्यो ठाउँको विकास र हामी कुन स्तरमा छौँ भन्ने कुराको पहिचानको लागि पनि फेवा टेलिभिजन हेरिरहेको छु। र अहिले हामी महानगरवासी हुँदै गर्दाखेरि चाहिँ कतिको गर्व लागिरहेको छ? 27 सालमा यही ठाउँमा, यही प्रतीक्षालय भएको ठाउँमा एउटा पसल हर्नु भनेर सुरु गरेको थिएँ। त्यतिखेर हर्दा म मात्र एक्लै देखिन्थ्यो, यहाँ घरहरू बासहरू कोही थिएन, बाटोघाटो नि केही थिएन। के सक्दो ख्याल राख्नलाई बल गर्छु, फुर्सद हुँदा भिडियो कल गर्छु। फुल्यो कति बजे तिम्रो गाडीमा हेर्दै न कति बज्यो? नाम के हो? कति क्लासमा पढ्नुहुन्छ? अनि कुन स्कुलमा? अनि पढेर के बन्ने नानु? डाक्टरै बन्ने। ए बा, मम्मीले पिट्नुहुन्छ कि पिट्नुहुन्न? नराटी भन त, पिट्नुहुन्छ। के विषयमा पिट्नुहुन्छ भन न? कुन स्कुलमा पढ्ने? सरस्वती टिका सेकेन्डरी स्कुल। ठिक छ। फेवा टेलिभिजन हेर्नुहुन्छ? हेर्नुहुन्छ। कस्तो लाग्छ? राम्रो लाग्छ। थ्याङ्क यू। अनि नाचेर साथ दिएकोमा धन्यवाद। पढेर के भन्ने? साइन्टिस्ट। वाउ, बल्ल फरक विचारको मान्छे आइपुग्नु होइन। अनि घरमा को को हुनुहुन्छ? मम्मी र म। मम्मी र तपाईँ? ल ठिक छ, राम्रोसँग पढ्ने। बाबा खोइ? बाबा मुस्ताङ। ए, मुस्ताङ हुनुहुन्छ। सायद बाबाले नि यो कार्यक्रम हेर्नु भएको होला। बाबालाई के छ सन्देश? के भन्नुहुन्छ? सन्चै हुनुहुन्छ। Happy।
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, हाम्रै गाउँ बस्ती मेलापात भन्ज्याङ चौतारीमा गुन्जिने मिठा गीत सङ्गीतको साथमा तपाईँसँगै सहयात्रा गर्ने कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि हार्दिक हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ. म चाहिँ तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन दोए, सन्दीप खनाल र किसनले. जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम अनि पेट्रो गल्फको सपोर्टमा यो कार्यक्रम तपाईँले हेर्दै आइरहनु भएको छ र हामीलाई यति बेला विश्वभर FEWA फेवा TELEVIASIONSD सर्च गरेर पनि युट्युबमा हेर्न सक्नुहुनेछ भने सँगसँगै फेवा टेलिभिजनमा मार्फत पनि यो कार्यक्रम तपाईँले हेरिरहनु भएको छ. एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गरिरहँदा के बालक, के वृद्ध, के युवा, के तन्देरी कसको मन नछोला सुमधुर सङ्गीतका धुनहरूले. विशेष त लोकसङ्गीत भन्ने बित्तिकै सबैलाई मनपर्छ. फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हामी प्रत्येक चौताराहरूमा पुगेर उत्पादन गर्छौँ र आज पनि तपाईँसँगै सहयात्रा गरिरहँदा एउटा यस्तो चौतारोमा हामी उपस्थित भएका छौँ, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 भरत पोखरी बागमारा अनि यो कालिका स्थान चोकैको यो चौतारी सङ्गीतमय बन्नेछ र हामी तपाईँसँगै सहयात्रा गर्छौँ. हामीलाई यहाँ बोलाएर अथवा यो वातावरण अथवा यो माहौल क्रिएट गर्नुहुने सम्पूर्ण भरत पोखरीवासी विशेष त लालु पराजुलीलाई म धेरै धेरै धन्यवाद भन्छु र हामी तपाईँसँगै रहन्छौँ. कला र सृजना कसलाई मन पर्दैन र तपाईँ पनि यो कार्यक्रम हाम्रो ठाउँमा आएर उत्पादन गर्दै हुन्थ्यो भन्ने लागिरहेको छ भने हाम्रो टेलिफोन नम्बर 061-524-518, 524-519 र 524-520 यो नम्बरमा तपाईँले फोन गर्नुहोस् र हामी तपाईँको ठाउँमा आउँछौँ र तपाईँका हरेक समस्याहरूसँग मितेरी साइनो गाँस्दै पल पलमा अगाडि बढ्छौँ र आज पनि हामी यो कार्यक्रम लिएर तपाईँ समक्ष अब प्रस्तुत भइसकेका छौँ. मिठा सङ्गीतका सुरहरू सँगसँगै फेवा टेलिभिजन टिम यति बेला भरत पोखरी कास्कीमा छ र पुनः एकपटक सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु कालिका स्थान भरत पोखरी कास्कीबाट. र यति बेला स्क्रिनमा यहाँले देखिरहनु भएको छ सङ्गीतकर्मी दिवस थापा मगर. नमस्ते, स्वागत छ यहाँलाई. बाँसुरी बजाएर साथ दिनुहुनेछ हामीलाई. त्यसै गरी हार्मोनियममा हुनुहुन्छ सङ्गीतकर्मी श्रीमान थुलुङ, यहाँलाई पनि स्वागत छ. श्रीमान थुलुङ तारणा म्युजिक सेन्टरका प्रोप्राइटर पनि हुनुहुन्छ. त्यसै गरी सङ्गीतकार धनबहादुर गायक हुनुहुन्छ, आज हामीलाई यहाँले साथ दिनुहुनेछ सारङ्गीबाट, यहाँलाई पनि स्वागत छ. त्यसै गरी हामीलाई मादलमा आज साथ दिनुहुनेछ सुशील गायक, नमस्ते, यहाँलाई पनि स्वागत छ. त्यसै गरी नजिकै हुनुहुन्छ मादलमै कुशल गायक, यहाँलाई पनि स्वागत छ. र त्यसै गरी मन्द मुस्कानमा बसिरहनु भएको छ कलाकार गायक निश्चल दवाडी, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी हामीसँग हुनुहुन्छ सन्तोष सुनार, नमस्ते, यहाँलाई पनि स्वागत छ. त्यसै गरी माधव चापागाई हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ. त्यसै गरी हामीसँग सुरेश गुरुङ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ. यसै गरी हामीसँग गायिका दोए हुनुहुन्छ सरिता सारु मगर, नमस्ते, यहाँलाई पनि स्वागत छ. त्यसै गरी कल्पना आले हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ. र तपाईँले देखिरहनु भएको छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 भरत पोखरी कालिका स्थान बागमाराको स्थानीय बासिन्दा. विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली मिल्छौँ र हाम्रा संस्कृति अनि हाम्रा परम्परा र हाम्रो वेशभूषामा गर्व गर्छौँ. भरत पोखरीवासीले हामीलाई यसरी साथ दिइरहनु भएको छ मैले सम्झिन चाहेँ यति बेला. तोरीचौर आमा समूहको टिमलाई धन्यवाद, त्यसै गरी धन्यवाद सरस्वती महिला समूहलाई पनि धन्यवाद, त्यसै गरी टोल विकास समन्वयन समितिका संयोजक लालु पराजुली सरलाई पनि धन्यवाद, त्यसै गरी धन्यवाद शुभतारा युवा क्लब र सम्पूर्ण कालिका स्थानवासी बागमारावासी र भरत पोखरीवासी सबै सबैलाई हाम्रो नमस्कार अनि हामीलाई स्वागत गरिदिएकोमा मनबाट साधुवाद. हामी अब साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ. Thank you.
फेवा टिभी आयो बाघ मारामा, आयो बाघ मारामा, राष्ट्र निर्माण भन्ने मूल नारामा। खैरे चोटी आछु केही था छैन, आछु केही था छैन, के विकास भाछ के भा छैन। टक्नी सम्झेर झर्नी छ, सम्झेर झर्नी छ, आवाज उठाम के गर्न पर्ने छ। जनताको भरलाई, जनताको भरलाई भन्नु पर्यो रविन्द्र सरलाई।
पाखा पाखा प्रकृति माय छ प्रकृति माय छ दूधको सहर भनिदो रहे छ विकास हुने हो काम लेने हुने हो काम लेने हाते मालो गर्ने हो हामीले नि नलगाम खाली नलगाम खाली बजेट आको होला नि यसपालि खैरिनी मागे बजेट बाटैमा भरे बाटैमा भरे प्रतिनिधिहरूले ख्याल गरे खैरेनी मागे
दिल्लाई यही ठाउँमा छरे त यही ठाउँमा छरे त इज्जत बढ्छ यही ठाउँको विकास गरे त खैरे निमागे छ के रे अन्तानी छ के रे अन्तानी जान्ने बुझ्ने भाका छन् जनतानी खैरे निमा सबैको रहर सबैको रहर हरा भरा हुने छ सारा खैरेनी माई त्यसपछि हर्ष त त्यसपछि हर्ष त हरा भरा होस् अर्को वर्ष त खैरेनी माई
को नमुना नाम भरम नमुना नाम भरम आफ्नो ठाउँमा सबैले काम गरम खैरेनी माई गरम हातमा जो जो चाउ चाउ पनि छ साथमा इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जोजो फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र हामी तपाईँसँगै सहयात्रा गरिरहेका छौँ र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ इन्जिन ओयल पेट्रो गल्फले र यति बेला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 भरत पोखरीको यो कालिका स्थान चोकैमा हामी छौँ पुनः एकपटक सबैलाई हार्दिक स्वागत छ भरत पोखरीको कालिका स्थानबाट र हामी पलपलमा तपाईँसँग सँगै सहयात्रा गरिरहँदा के बालक के वृद्ध के युवा के तन्देरी कसको मन नछोला सुमधुर सङ्गीतका धुनहरूले यहाँ धेरै आमाहरू धेरै बुवाहरू धेरै दाजुभाइहरू धेरै मेरो सानो साथीहरू उपस्थित रहनु भएको छ र समग्र यहाँको बासिन्दाले हामीलाई साथ दिइरहँदाखेरि हामीसँग केही व्यक्तिहरू हुनुहुन्छ हामी उहाँहरूसँग कुराकानी गर्छौँ मसँग यति बेला हुनुहुन्छ तोरीचौर टोल विकास संस्थाका अध्यक्ष पदमराज पौडेल हामी कुराकानी गर्छौँ नमस्ते नमस्कार स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा मेरो पनि धन्यवाद छ फेवा टेलिभिजनलाई आज तपाईँहरूको घर नजिकै भएको यो चौतारीमा फेवा चौतारी टिम आइपुगेको छ फेवा टेलिभिजन आइरहेको छ कस्तो लागिरहेछ हामीलाई अत्यन्त खुसी लागिरहेको छ हाम्रो यो ठाउँको परिचय
देश विदेशमा बसिरहनुभएका हाम्रा हामीलाई माया मानेर हेरिराख्नुभएका फेवा टेलिभिजन हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई पनि यस कालिका स्थानको समग्र भौगोलिक हिसाबले यो ठाउँको परिचय दिन पाउँदा हामी अत्यन्तै हर्ष विभोर भएका छौँ र हामी समग्र रूपमा भन्नुपर्दा फेवा टेलिभिजनलाई नै हामीले धन्यवाद दिनुपर्छ र यसको कार्यक्रमको प्रायोजक जोजो चाउचालाई पनि हामीले पुनः धन्यवाद दिन चाहन्छौँ। जस्तो यहाँ चाहिँ यहाँका खास समस्याहरू के छन् र अबका जनप्रतिनिधिले के गर्नुपर्छ र समग्र यो मलाई लाग्छ महानगरपालिका अथवा महानगरवासी हामी हुँदै गर्दाखेरि पनि एक अर्थमा काकाकुल जस्तै हुनु परिरहेको छ। यहाँ पानीको समस्या र बाटो पनि सानो छ, हो कि होइन भन्नुहोस् त? र सँगै जोडिएको महानगरपालिका को अन्य ओडाहरू सँगसँगै यसलाई तुलना गर्दै गर्दा यहाँका कृषिजन्य वस्तुहरूले सिधै बजार नभेट्लान् अथवा नपाउलान् वा बाटो अन्य हिसाबबाट भनेको बेलामा बजारमा पुर्याउन नसकिएला, खास के छ? अहिले समग्र रूपमा भन्नुपर्दा यो भर्खरै भरभर बामे सर्दै रहेको अवस्थामा नगरपालिकामा उन्मुख भएर पनि अहिले महानगरपालिका भइरहेको अवस्थामा पनि हामीले महानगरपालिका पूर्वाधार विकासमा हामीले बाटोघाटो जुन हिसाबमा चौडा हुनुपर्ने थियो त्यो चौडा भइरहेको छैन। यातायातको हामीलाई असाध्य असुविधा छ र हाम्रो जुन रूपमा पोखराबाट आइरहने पुल अहिले सङ्कटग्रस्त छ कि जबकि त्यो पुल अहिले ठुला गाडीहरू चल्नबाट वञ्चित भएको छ। त्यो अर्थमा पनि हामी पोखराबाट एकदमै दुर्गम ठाउँमा छौँ। हुन त यो हिसाबले हामी पर्यटकीय हिसाबले हामी एकदमै हाम्रो उन्मुख क्षेत्र हो, तर पनि यो ठाउँमा पर्यटकीय हिसाबको सम्भावना हुँदाहुँदै पनि हामीहरू पछाडि परिराखेका छौँ। यो ठाउँमा बाटोलाई द्रुत रूपमा विकास गर्नुपर्छ र अब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिराखेको अवस्थामा यो वैकल्पिक राजमार्गको रूपमा यसलाई विकास गरेर यो ठाउँलाई एकदमै पर्यटकीय हिसाबले यसलाई विकास गरेर लिएर जानलाई यहाँ पानीको व्यवस्था तेस्रो साना सहरी लागू भएको अवस्था छ। यसलाई पनि तुरुन्तै गरिराख्नुपर्ने अवस्था भएको छ भने एकतर्फ यो सिँचाइमा पनि यो ठाउँलाई गरिराखेको अवस्थामा पनि अहिले त्यो सिँचाइ पूर्वाधार भइरहेको अवस्था छैन, तसर्थ पनि यहाँको विकासको लागि समग्र रूपमा अहिले बाटो र बाटोलाई नै महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। हुन्छ, हामीलाई यो समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। अन्त्यमा फेवा टेलिभिजन कतिको हेर्ने गर्नुहुन्छ? मैले फेवा टेलिभिजन हेरिराख्छु, यस अर्थमा पनि फेवा टेलिभिजन यो हाम्रो स्थानीय तवरबाट प्रसारित कार्यक्रम भएको हुनाले हाम्रा ठाउँ ठाउँको आन्तरिक पर्यटकको हिसाबले पनि यो टेलिभिजन हेरिरहँदाखेरि विभिन्न ठाउँको परिचय र त्यो ठाउँको विकास र हामी कुन स्तरमा छौँ भन्ने कुराको पहिचानको लागि पनि फेवा टेलिभिजन हेरिराख्छु। धन्यवाद। दर्शक महानुभाव, फेवा टेलिभिजनको प्रस्तुति जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ भने यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फले र यो ठाउँले धेरै कलाकर्मी स्रष्टा राजनीतिज्ञ जन्मायो र यो ठाउँको विकास अब गरिदिनुहोस्। रविन्द्र अधिकारीज्यू सायद व्यस्तताले यो कार्यक्रम हेर्न पाउनु भएको छैन होला, यही माटोले यही ठाउँमा खेलेर तपाईँ त्यो ठाउँसम्म पुग्नु भएको छ, अझै यो ठाउँका जनताहरूको विकास देख्ने रहर छ। अध्यक्ष हुँदै गर्दाखेरि त्यो शब्द र त्यो पदीय हैसियत अनि भरत पोखरीको विकास अत्यन्तै परिपूरक बनोस्, यही शुभकामना र शुभेच्छा भरत पोखरीको कालिका स्थानबाट। र एकजना बुवा हामीसँगै हुनुहुन्छ, अलिकति अगाडि आइदिनुहोस् न। बुवा नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? आरामै छु। हजुरको परिचय दिनुहोस् न। म यस यहीँ कालिका स्थान चोकैको हुँ, मेरो नाम ढाकाराम आचार्य। कति वर्ष हुनुभयो अहिले? 71 वर्ष। के छ यहाँको तपाईँले त्यति बेला देख्नुभएको भरत पोखरी र अहिलेमा के फरक छ र यो ठाउँमा ठ्याक्कै विकास हुनुपर्ने र नभइरहेका कुराहरू के हुन्? उत्खेरको देख्दाखेरिमा र अहिलेमा त धेरै फरक छ। मैले पहिल्यै नै यहाँ 27 सालमा यही ठाउँमा यही प्रतीक्षाला ठाउँमा एउटा पसल हर्न भनेर सुरु गरेको थिएँ। त्यतिखेर हर्दा म मात्र एक्लै देखिन्थ्यो, यहाँ घरहरू बासीहरू कोही थिएन, बाटोघाटो नि केही थिएन। त्योभन्दा पछाडि आस्ते आस्ते चिया बेच्दा बेच्दैमा अनि किनारा पसल हर्दै गइयो। हामी यहाँबाट गएपछि हेर्दै हेर्दै जाँदा घर बन्ने, स्कुल बन्ने, बाटो त बन्यो, सानो बन्यो, अलि ठुलो बनेन, त्यतै भएर अहिले त अलिकति त तपाईँहरूकै छोरा, तपाईँहरूकै भतिज वा तपाईँहरूकै भाइ रविन्द्र अधिकारी लगायत अन्य राजनीतिज्ञ, अन्य कलाकर्मी, अन्य समाजसेवी थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, होइन? यही माटोले जन्मायो, भरत पोखरीले जन्माएको हो नि।
र अहिले हामी महानगरवासी हुँदै गर्दाखेरि चाहिँ कतिको गर्व लागिरहेको छ? गर्व त राम्रो यही हो, गर्व लागेको हो, तर भएअनुसारको चाहिँ अब रविन्द्र अधिकारी यहीँ जन्मेका हुन्, उन्मुख अहिले विकासको पनि के भएछन्, त्यसमा चाहिँ उनले चाहिँ त्यति मन लागेको जस्तो त के छैन, मन लाएर अरिदिए देखुन् ठाम छ, गर्नुपर्ने हो, के गर्छन् अब त उनी जानन्, रविन्द्रै जानन्। हस्, धन्यवाद। धन्यवाद दर्शकबिन। अबका जनप्रतिनिधि जति पनि हुनुहुन्छ नि, जनताको मत लिएर त्यो ठाउँमा पुग्नु भएको, आगामी 5 वर्षभित्रमा भरत पोखरीको सँगसँगै यो देशको मुहार फेरिदिनुहोस् र आफ्नो गाउँ, आफ्नो बस्ती र आफ्ना ती ठाउँलाई पनि हेरिदिनुहोस्, हामीलाई यति भन्नु छ। अब फेरि हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। काली कथन चौतारी मुनी भेटियो नि पुरानै बैगुनी फुल धन्नालाई घर भो के गरम फुल्यो मामरी कसरी महासु फुल्यो मामरी
कति पीर नगारे फुल्यो आमा रोगी राम्ररी ख्याल गरी फुल्यो बामरी ख्याल राख्छु मै सानो भिर पाखामा नगए है सानो फुल्यो सक्दो ख्याल राख्नलाई बल गर्छु फुर्सद हुँदा भिडियो कल गर्छु फुल्यो छोडी गएको हो कहाँ भन्ला फर्किँदा त छोराले बा भन्ला फुल्यो बामा
छपिर परेको फोटो हालिदेऊ भात खुलाइ गरेको फुल्यो टोलाए दिदी बहिनी सबैलाई बोलाए फुल्यो नजिकै सारे कसैको मन दुख्ने काम नगरे फुल्यो बाबा।
सबै मिली नाच गान सकार बरु खाजा खुवाउ जो जो पकार फुल्यो कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जोजो फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र यो कार्यक्रमलाई सपोर्ट गरेको छ पेट्रोगल्फले इन्जिन ओइल हो पेट्रोगल्फ र हामी यति बेला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 भरत पोखरीमा छौँ र फेरि पनि एकपटक सबैलाई स्वागत छ भरत पोखरीबाट पर्यटकीय हिसाबले अनि सांस्कृतिक भौगोलिक त्यस्तै कृषिको हिसाबमा पनि बाट पनि धेरै सम्भावना बोकेको ठाउँ हो भरत पोखरी हामी यो भन्न सक्छौँ तल फाँट अनि माथि डाँडो र माथि डाँडोबाट पोखरा लेखनाथ महानगरपालिकाको अथवा पोखरालाई हेर्दै गर्दाखेरि देखिएको मनोरम दृश्य गजब छ र यो गजब हुँदै गर्दा के बालक के वृद्ध के युवा अनि के तन्देरी सबैसँग सहयात्रा गरिरहँदा बुढेसकाल लाग्नुभएको आमा वा बुवा हजुरबा वा हजुरआमा उहाँहरूले पनि नाचेर साथ दिनुभयो भने मेरो उमेर समूह अनि अङ्कल आन्टी बुवा आमा सबैले साथ दिनुभएको छ अझ गजबको साथ चाहिँ यो देशका भोलिका राष्ट्र प्रमुख यो देशका कर्णधार ती बाबु नानीहरूले पनि हामीलाई नाचेर साथ दिनुभयो गजब नाच्नुभयो म कुराकानी गर्छु मेरो सानो साथीहरूसँग नमस्ते नमस्ते नाम के हो नान्नु सिरिका गौतम हजुर सिरिका गौतम कति क्लासमा पढ्नुहुन्छ कुन स्कुलमा मर्निङ डोरी ओके अनि नाच्न कसले सिकाएको नानु मम्मी मम्मीको नाम के हो सिजना गौतम खोइ मम्मी कहाँ हुनुहुन्छ को हो मम्मी एकचोटि बोलाउनु त तपाईँको मम्मीलाई बोलाउनुहोस् त ओके मम्मी मम्मी मम्मीले नाच्न सिकाउनु भएको हो अनि बाबा के गर्नुहुन्छ नानु बाबा बाबा खोइ बाबा आउनु छैन ओके अनि पढेर के बन्ने ठुलो भएपछि डाक्टर बन्ने वाओ डाक्टर बन्ने हो अनि डाक्टर बनेर अङ्कललाई उपचार गर्ने कि नगर्ने गर्ने मलाई गर्ने फेवा टिभी हेर्छौ हेर्छौ हो ल राम्रोसँग नाच्ने अनि पढ्न पनि पढ्ने मम्मीसँग झगडा नगर्ने है मम्मीलाई बोलाऊ त खै नमस्ते नमस्ते हजुरको परिचय दिनुहोस् न मेरो नाम सिर्जना गौतम कहाँबाट आउनुभयो ए तोरपिल्ली चौताराबाट हजुरको नानी हजुर उहाँलाई कहीँ नाच नृत्य क्लासहरूमा हाल्नु भएको छ नै सरी हाले छुइनँ उहाँले सिकेको कहाँबाट टिभीबाटै नै हो हजुर टेलिभिजनै नै अनि उहाँले आज यसरी नाच्दै गर्दाखेरि हामीसँग कुराकानी गर्दै गर्दा तपाईँहरूको ठाउँमै आएर यो कार्यक्रम उत्पादन गर्दै गर्दा यहाँलाई कस्तो लागिरहेको छ धेरै खुसी लागिरहेको छु के भन्नुहुन्छ फेवा टेलिभिजन टिमलाई आम दर्शकलाई फेवा टेलिभिजन सबैले हजुर एकदम हेर्छु फेवा टेलिभिजन झन् विशेष गरेर हेर्छु किनकि यसले गाउँ गाउँका गतिविधिहरू लिएर आउँछ हामी पुग्न नसकेको ठाउँका गतिविधिहरू लिएर आउँछ यही नै खुसी लाग्छ नयाँ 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 न्युजहरू दिन्छ धन्यवाद नानु राम्रोसँग पढ्ने झगडा नगर्ने हस् हस् थ्याङ्क यू वेलकम लभ यु थ्याङ्क यू मेरो सानो साथी है राम्रोसँग पढ्ने अर्को अलि अगाडि आइदिनुहोस् न नाम के हो अङ्किता कार्की कति क्लासमा पढ्नुहुन्छ सिक्स कुन स्कुलमा श्री सरस्वती टिका सेकेन्डरी स्कुल अनि नानु भोलि पर्सि ठुलो भएपछि के बन्ने पढेर डक्टर डक्टर नै बन्ने अनि हामी जस्तो पत्रकार बन्न मन लाग्दैन लाग्छ कि लाग्दैन
ल डाक्टर बन्ने अनि झगडा कतिको गरिन्छ मम्मीसँग नै कोसँग आको एक्लै कहाँनेरि हो घर भित्र सेन्टर छ ल पढेर ठुलो मान्छे बन्ने नानुले राम्रो नाच दिनुभयो हामीलाई साथ दिनुभयो थ्याङ्क यू है हुन्छ ल अलि अगाडि आइदिनुस् त राम्री नाम के हो सुप्रभा लेप्चा कति क्लासमा पढ्नुहुन्छ 1 कुन स्कुलमा बागमारा एकेडेमी गरे ओके अनि नानु भोलिपछि पढेर के बन्ने रे वाउ डाक्टरै डाक्टर भरत पोखरी भरि डाक्टरै डाक्टर है हो लाज लाग्यो लाज छैन एकचोटि ऊ त्यहाँ हेरिदिनुहोस् त ऊ त्यहाँ मम्मीले टिभी हेर्नुभयो होला मम्मी है कुन चाहिँ हो मम्मी नाम के हो मम्मीको प्रतिभा लामी छ नि बाबा खै त बाबा घर घरमा हुनुहुन्छ ल फेवा टेलिभिजन हेर्छौ नानु हेर्छौ ल है हेर्ने आफू नाचेको हस् थ्याङ्क यू वेलकम यता आऊ त कति बज्यो तिम्रो घडीमा हेरिदेऊ न कति बज्यो नाम के हो कति क्लासमा पढ्नुहुन्छ अनि कुन स्कुलमा सरस्वती अनि पढेर के बन्ने नानु डाक्टर डाक्टरै बन्ने ए बा डाक्टरको लाइन आएको छ है अनि मम्मी खै मम्मीको नाम के हो मम्मीले पिट्नुहुन्छ कि पिट्नुहुन्न नराटी भन त पिट्नुहुन्छ के विषयमा पिट्नुहुन्छ भन न बाबालाई भनिदिनु बाबा कहाँ हुनुहुन्छ ए दुबई बाहिर हुनुहुन्छ अब मम्मीले पिट्ने बित्तिकै बाबालाई फोन गरेर भनिदिइहाल्ने हस् ए मम्मी नि वहीँ हुनुहुन्छ ओके मम्मी दुबईमा हुनुहुन्छ बाबा ओके मम्मी बाबा तपाईँ दुबईमा हुनुहुन्छ यो नानीको न यो नानीको मम्मी बाबा दुबईमा सायद युट्युबमा हेर्न सक्नुहुन्छ युट्युबमा हेरिरहनु भएको छ भने बाबा मम्मीलाई के भन्छौ नानु भन त सम्झेको छु भन्छौ होला हो कोसँग बस्छौ यहाँ आमा बुवा ए आमा बुवासँग ओके अनि मम्मीलाई के भन्छौ भन न त मम्मीले हेरिरहनु भएको छ यो कार्यक्रम सुन्नुहुन्छ आई मिस यु मम भन्नुहुन्छ हो थ्याङ्क यू अलि लजाउनु भयो र सबैलाई धन्यवाद दुईजना सानो साथी यता आइदिनुहोस् त अलि हो र नाम के हो अनिसा आचार्य अलि लाज लाग्यो हो कोसँग आएको मम्मीसित कोसँग मम्मीसँग ओके पढेर के भन्ने डाक्टर ओहो डाक्टर ल ठिक छ भोलि पर्सि ठुलो हुनुहुने पढेर डाक्टर भन्ने कुन स्कुलमा पढ्ने सरस्वती टिका सेकेन्डरी स्कुल ल ठिक छ फेवर टेलिभिजन हेर्नुहुन्छ हेर्नुहुन्छ कस्तो लाग्छ राम्रो लाग्छ ल थ्याङ्क यू अलि ओर आइदिनुहोस् त अलि मोटो हुनुहुँदो रहेछ तपाईँ है के नाम हो स्वस्तिका आचार्य कहाँ नि घर माथि कहाँ माथि उता माथि भगवती चौतारा ए हजुर भगवती चौतारा ए कोसँग आएको नानु एक्लै एक्लै आएको कसले भन्यो त यहाँ फेवा टेलिभिजन टिम आएको छ भनेर साथीहरूले भन्यो साथीले ओके अनि नाचेर साथ दिएकोमा धन्यवाद पढेर के भन्ने साइन्टिस्ट वाउ बल्ल फरक विचारको मान्छे आइपुग्नु होइन अनि घरमा को को हुनुहुन्छ मम्मी र म मम्मी र तपाईँ ल ठिक छ राम्रोसँग पढ्ने बाबा खोइ बाबा मुस्ताङ ए मुस्ताङ हुनुहुन्छ सायद बाबाले नि यो कार्यक्रम हेर्नु भएको होला बाबालाई के छ सन्देश के भन्नुहुन्छ सन्चै हुनुहुन्छ भन्छु सन्चै छौँ हामी बाबा पनि सन्चै हुनुहुन्छ होला आई मिस यु ड्याड होइन आई मिस यु बाबा होइन हो लभ यु थ्याङ्क यू लभ यु टु थ्याङ्क यू अनि फेवा टेलिभिजन हेर्ने हस् जसरी हामीले सानो साथीसँग कुराकानी गऱ्यौँ अब यहाँको दिदीबहिनीहरूको एउटा प्रस्तुति हामी प्रस्तुत गर्छौँ फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूको लागि हामीलाई दिने कोसेली के रहेछ उहाँहरूको अब यहाँहरूको लागि
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुवै सन्दीप खनाल र किशन पौडेललाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष, विनोद र विवेकलाई पनि धन्यवाद। एमसिआरमा रहेर हामीलाई साथ दिनुभयो सुजन लगायत सम्पूर्ण एमसिआरको टिमलाई म धन्यवाद भन्छु। जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ पेट्रो गल्फले, इन्जिन ओइल पेट्रो गल्फ, हामी सबैलाई धन्यवाद भन्छौँ। दिलभित्र देश बोकेका हामी नेपाली विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली र हामी नेपाली हुँदै गर्दा हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा, हाम्रो वेशभूषामा कति मजाले गजबको गर्व गर्छौँ। हो दर्शक महानुभाव, कसैको नाक छोटो होला त कसैको नाक लामो होला, कोही कालो होला त कोही गोरो होला, तर दिलभित्र देश त बोकेको छ नि। त्यही भएर त हामी गर्वका साथ गाउँछौँ सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली। हामीलाई हेरिदिनु भयो सबै सबैलाई पुनः एकपटक धन्यवाद भन्छु र युट्युबमा जानुहोस् FEWA फेवा TELEVISIONYASDI फेवा टेलिभिजन YASDI सर्च गरेर पनि तपाईँले विश्वको जुन कुनै कुनामा हेर्न सक्नुहुनेछ हामीलाई। सबै सबैलाई साधुवाद भन्छु। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 भरत पोखरीबाट कालिका स्थानको चोकैमा रहेको चौतारीबाट फेवा चौतारी तपाईँलाई प्रस्तुत गऱ्यौँ। साथ दिने सबै सबै मनहरूलाई धन्यवाद। विशेष धन्यवाद सङ्कल्प चापागाई सँगसँगै लालु पराजुली र यो कार्यक्रम व्यवस्थापन गर्नलाई हामीलाई सपोर्ट गर्नुहुने सबै सबै मनहरू, आमा समूह, युवा क्लब, यहाँका समाजसेवी, भरत पोखरीवासी, कालिका स्थानवासी सबैमा हाम्रो उच्च सम्मान छ र यसैगरी हामीलाई हेरेर साथ दिनुहोला भन्दै आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो